एउटा अहिले गर्मीमा फ्रिज बिग्रियो है घरमा भएको त्यहाँदेखि अनि न्यू लिनु पर्यो भनेर आएको यहाँ हामी टोली नै छौँ हामी मात्र आउनु खोजेको है बच्चाहरूले नि जाने भन्यो त्यही भएर सबैजना अनि यो एलजीको सोरुममा आइरहेछौँ उर्लाबारी अनि सधैँ पनि यहीँबाट लाने गरिया हो त्यही भएर आज चाहिँ शनिबार बन्द भएको कारणले गर्दाखेरि चाहिँ सटर बन्द रहेछ तर घरमै भएको कारणले गर्दाखेरि चाहिँ यताबाट खोलिदिनु भयो र यता हामी चाहिँ फ्रिज हेर्न गइरहेका छौँ है त कस्तो लिन्छौँ कस्तो रहेछ के रहेछ होइन म तपाईँहरूलाई देखाउँदै जानेछु मेरो भिडियो अनि त्यससम्म हेर्दै गर्नु होला है त यता त कालो रहेछ त्यसको माथि ग्यास लिक भयो अरे नानीहरूले आइस कोट्याएर क्या सेजु आइस कोट्याउनु हुँदैन रहेछ है तिमीले त आइस रहेछ नि यिनीहरू नानीहरू जहिले कोटाइदिने क्या मेरो फ्रिज मलाई पनि थाहा भएन अनि के अरे ग्यास लिकेज भयो अरे सुन्नुभयो नि गाइजहरू यो फ्रिजको माथि डिप फ्रिज हुन्छ नि त्यो चाहिँ कोट्याउनु नहुने रहेछ है आइस त्यो चाहिँ कोट्यायो भने बर्बादै हुने रहेछ मुटु गले चाहिँ यहीँ आइस जम्ने हो यहाँ चाहिँ कोट्याइदियो भनेदेखि खतम हुन्छ यसलाई चाहिँ यहाँ यो उ गर्ने छ यो घुमाउने होइन नानीहरूले चाहिँ त्यो आइस यो पुस भन्छ यहाँ चाहिँ यो थिच्दाखेरि पनि यहाँ जमेको चिसो भएर पानी भएर बग्छ त्यो थिच्नु पर्छ बरु कोट्याउनु हुँदैन नानीले क्या निकाल्दै खाने खेलाउने होइन अनुहारमा लाउने गर्ने भएर केटाकेटीहरूले नि त यसमा सबै ग्यास कुदेको हुन्छ अरे नि त यसमा होइन यताउँदी सबै कुदेको हुन्छ अरे यो नसा जस्तो छ नि साथीहरू यसमा यो चाहिँ कोट्याइयो भने आइस कोट्याइयो भने चाहिँ ड्यामेज हुने रहेछ है अनि मेरो चाहिँ अहिले त्यस्तो भएर गर्मीमा न्यू लिनलाई चाहिँ आइरहेको छु है त यो चाहिँ इन्फर्मेसन पनि भयो है जानकारी पनि भयो यो ठिकैको छ यो सेजले किनौँ न भन्दैछ कुन अरे सेजु यो किन्नु अरे सेजले भनेको ल उसले त पुरा डबलवाला माथिबाट मुनिबाट भएको होइन मेरो अन्त अनि 88,990 को पो हेर त सेजले त आम्मामा यसको चोइस त खतरा रहेछ त सेजको पनि सेम त्यस्तै त हो यो डबलवाला माथि तल यो त साह्रै ठुलो फ्यामिली अनि त्यहाँदेखि के को लागि चाहिन्छ हौ यो त हाम्रो त अनि सानो फ्यामिलीको लागि त हुँदैन नि त सेज लक सिस्टम पनि लाँदा हुन्छ है लक त सबैमा लकै हुन्छ होला ल देख्न सक्नुहुन्छ है साथीहरू यस्तो छ है खै छोड न एकछिन नानी धेरै हल्ला नगर है यो चाहिँ अलिक ठुलोबाट होला कति लिटर पनि लिटरबाट भन्छ होला हौ फ्रिज चाहिँ त हेरेको भन्दा चाहिँ यिनीहरू अलिक अग्लोबाट होला कि जस्तो लाग्यो मलाई वासिङ मेसिन पनि कति छ यो चाहिँ एलजीको सोरुमै हो उर्लाबारीमा छ तपाईँहरू पनि यो देखाँदै नजिकै हुनुहुन्छ भने आउन सक्नुहुन्छ हामी चाहिँ सबै यहीँदेखि लान्छौँ त्यही भएर लिटर हो यतापट्टि देखेकोहरू यो 220 लिटरको हो 220 को यिनीहरू सबै अनि त्यहाँदेखि अब यताको यो चाहिँ यो मेड इन इन्डोनेसिया कति अरे यो 190 जति सानो घट्दै जान्छ उति ठुलो हो कि के हो होइन लिटरको क्षमता यसको एमाउन्ट क्षमता अनि कुन चाहिँ त्यो ठुलो कि यो ठुलो यो भन्दा एलजी ठुलो हो नि ए हो यसो हेर्दा चाहिँ यो ठुलोहरू जस्तो देखिन्छ यो अग्लो ठाउँमा राखेको हुनाले ए हो
हामीले चाहिँ यो एलजी को हैन कति लिटर हो यो दाजु 220 लिटर जाने हैन अनि 10 वर्ष वारेन्टी भएको भित्रको भाग यस्तो भएको अनि देख्न सक्नुहुन्छ लो भोल्टेजमा चल्ने लो भोल्टेजमा चल्ने अहिले धेरै बिजुली नतान्ने हैन इन्भर्टरबाट पनि चल्ने भनिदिनुहोस् इन्भर्टरबाट पनि चल्ने स्मार्ट इन्भर्टर कम्प्रेसरको हो यो स्मार्ट इन्भर्टर कम्प्रेसरको योबाट लड्ने भए म चाहिँ यो कलर मन पर्यो मलाई यहाँनिर देख्न सक्नुहुन्छ यो अर्कोबाट पनि छ यो सादाबाट पनि छ हैन मूल्य 47,490 यसमा डिस्काउन्ट गरेर हामीले चाहिँ 43,500 मा दिँदैछौँ 43,500 हैन हो डिस्काउन्ट गरेर 38,500 38,500 मा दिँदै हुनुहुन्छ ल मैले चाहिँ यही लिएँ है त आजलाई फ्रिज पनि हेरिसक्यो त दाजु भिजिटिङ कार्ड दिनु भिजिटिङ कार्ड पनि दिएँ मैले भिजिटिङ कार्ड लगेँ मैले अब अर्को पिस निकाल्न सक्नु भयो त्यो पठाइदिनु आजै भएन भने होस् अब भोलि बिहान भयो भने अरू माथिकै झिकेर पठाइदिनु ओके ल तपाईको नाम लेखेकै छ ल पैसा चाहिँ अब पे गरिदिन्छु ल म तपाईँलाई ल यही हो है बिचको है त नानीहरू यहाँ पानीपुरी खाने अरे यहाँ भैयाको मैले दिनु त कसरी 2 प्लेट दिनु नि 2 प्लेट त्यही बस है तिमीहरू त्यहीँ बस है अँध्यारो अँध्यारो चोकमा चाहिँ अहिले यस्तो छ है अँध्यारो अँध्यारो यो तरल भयो के खाने खालको छन् रस मात्रै अरे ल सेजु रस मात्रै खाने किन सुँगी बसेको खाऊ अब अर्को दिन त फेरि मिमी त्यतै बस्दैन म ल्याइदिन्छु मिमीले कस्तो गरेर खाने सादा उसलाई पनि पानी मात्र अलिकति हालेर अहिले हालेको दिनु होला पानी मात्र केटाकेटीलाई चोकमा चाहिँ अहिले यस्तो छ यो ल्याते भयो आसिलक यहाँनिर यता त्यो माथि ल्याते भयो त्यो चोकमा तल त कस्तो मोटो यो चाहिँ पोटला भयो यहाँनिर ठेलाहरू छ फ्राइड राइसहरू पाउँछ यो ल्याते भयो यहाँनिर चोकमा चाहिँ अहिले यस्तो चाहिँ तरल भयो होइन रात परिसक्यो अब हामी चाहिँ यहाँबाट सिधै घर जान्छौँ है त हामीलाई माथि नै डेलिभरी गरिदिनुहुन्छ घरमै ल्याइदिनुहुन्छ हामी चाहिँ यहाँ आइपुगेर यहाँनिर चोकको ठेलामा पानीपुरी खायौँ यहाँ चाहिँ एकदम मिठो हुन्छ पानीपुरी पनि होइन अब चाहिँ खाइसकेर हामी सफारीमा लाग्यौँ ल वारेन्टी कार्ड पनि प्राप्त भयो यो चाहिँ 10 इयर्सको लागि छ 2022-3-15 स्टोर पनि गरिदिइसकेको छौँ त हामीले ल एटलिस्ट हाम्रो चाहिँ घरमा पनि फ्रिज आइसकेको छ र हामीले यहाँनिर जडान पनि गरिसकेको छौँ जडान गरिओरि राखिसकेको छौँ हिजै चुज गरेको हो मम्मीले चुज गरेको कि तिमीले चुज गरेको कसले चुज गरेको हो सेजु लाइट त अनै हुन्छ नि यो खोल्दाखेरि अनि आइस राख्न कोही छैन आइस राख्ने आइस राख्ने यहाँ छ त यहाँनिर हात लाउन करेन्ट लाग्छ ल जर धेरै आइस भयो भने यो बाहिर निकाल्ने
लु भर्खर चलाइदिएको मैले यो लु छोडा त यो चाहिँ के हो भेजिटेबल थियो तारको ल्याएको 4 घन्टा पछाडि मात्रै जडान गर्नु भनेको थियो अनि अब 4 घन्टा अहिले भएर लु छोडा हाम्रो अर्को फ्रिज खोइ बाहिर छ त बिग्रेको अर्को लु लगाऊ पप्पाले फोन गर्नुभयो पप्पाले ल साथीहरू मेरो चाहिँ यो एउटा सामान आइसकेको छ अनलाइनबाट होइन यो चाहिँ मैले मगाएको छु यो चाहिँ मैले फेसबुकमै देखेर मगाएको हो कस्तो छ के छ होइन यो चाहिँ नेपाल क्यानबाट मैले हिजो 1 बजीतिर मगाएको होला अहिले पनि त्यस्तै 1-2 कति बज्दैछ 24 घन्टामा ठ्याक्कै आइपुगेको छ होइन यो देख्न सक्नुहुन्छ यत्रो प्याक छ अनि र यसमा अब के छ भनेर भन्दाखेरि चाहिँ म तपाईँहरूलाई खोलेर देखाउँछु है त यहाँनिर दुईटा बक्स छ यो एउटा बक्स छ मेरो माइली दिदी आमाजी दिदी माइलीको लागि हो भने यो चाहिँ एउटा जुनै भए पनि भनौँ न एउटा मेरो लागि हो होइन ल म यही खोल्छु यहाँभित्र चाहिँ के रहेछ त भनेर सेजो हेर यहाँ मामुले के मगायो अनलाइनमा कम यार हेलो सेज के मगायो मामुले खोल्यो है देख्न सक्नुहुन्छ यो बिर्को केको बिर्को दिस इज बिर्को अर्कोमा चाहिँ अब यहाँनिर आउँदैछ सरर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 रrrrrr
यस्तै सेम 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 हो सरर सरर यो के होला भन्दाखेरि साथीहरू यो रहेको छ फ्रिजको स्टोरेज बक्स होइन यसमा चाहिँ हामीले सामानहरू फ्रिजमा राख्यौँ भने चाहिँ होइन नकुहिने होइन बिग्रिने डर नहुने त्यस्तो हुन्छ है ल यहाँनिर एकचोटि देखाउ त यहाँ म निकाल्छु एक एकवटा त्यो निकाल्न सक्छौ फास्ट ल यो बकेटहरू चाहिँ अलिक दह्रो कसेर बसेको रहेछ त्यही भएर मैले चाहिँ यसलाई निकालिसकेको छु होइन यो चाहिँ यसरी समातेर यो चाहिँ फ्रिजमा चाहिँ राख्ने हो फ्रिजको स्टोरेज बक्स हो होइन यो चाहिँ स्टोर सामानहरू स्टोर गरेर खानेकुराहरू स्टोर गरेर राख्ने हामीले यसमा भेजिटेबल्सहरू अनि ड्राई फुडहरू भनौँ न होइन अनि मासुहरू चीहरू राख्दा पनि हुन्छ यो चाहिँ 6 पिस हुन्छ होइन यो चाहिँ अनि यसको छोप्ने यो भयो यो चाहिँ फेसबुकमै देखेर मगाएको होइन अहिले त अब सबै अनलाइन सिस्टम छ नि त अनि अनलाइन सिस्टमले गर्दाखेरि मैले 24 घन्टाभित्र भनौँ न मैले मगाएको अर्डर गरेको 24 घन्टाभित्र अहिले आइपुगिसकेको छ अनि राम्रो लाग्यो फेरि यो कति चिजहरू चाहिँ अब फेसबुकमा अब जस अनलाइनमा चाहिँ एकदम राम्रो देखाएको हुन्छ भरे नराम्रो हुन्छ नि त तर यसको क्वालिटीहरू अनि यसको चाहिँ भने जस्तै रहेछ राम्रो लाग्यो है त ल थ्याङ्क यू सो मच एभ्रिडे अनलाइन कलम यो कतिमा भन्नुहुन्छ भने 100 डेलिभरी चार्ज गरेर यो चाहिँ 1200 परेको छ अनि 1200 चाहिँ यो 2 सेट भएको कारणले गर्दाखेरि यो 2 सेटलाई नै 100 नै डेलिभरी चार्ज चाहिँ लाग्यो होइन मैले दिदीको चाहिँ खोलेको छुइनँ दिदीले आफै खोल्नुहुन्छ मैले चाहिँ यो एउटा खोलेँ अनि ल मैले रिसिभ पनि गरिसकेँ र यहाँ आइपुग्दा टोटल 2300 लाग्यो तपाईँहरूलाई कस्तो लाग्यो मेरो अनलाइन सपिङ ल थ्याङ्क्स फर वाचिङ